नमस्कार, ब्याङ्किङ समाचारद्वारा प्रस्तुत इन्भेस्टमेन्ट टक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, इन्भेस्टमेन्ट टकमा आज नेपाल धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक र फाइनान्सियल लिटरेसी नेपालका सचिव निरज गिरी हुनुहुन्छ। आज हामी उहाँसँग नेपालको पछिल्लो समय बढ्दो अवस्थामा रहेको सेयर बजार, यसमा भइरहेको जोखिमको सम्भावना, बढ्दै गइरहेको जोखिमको सम्भावना, अनि यो बजार किन यसरी बढिराखेको छ त, जस्तो यति बेला आर्थिक सूचकहरूमा धेरै सुधार नआए पनि सरकार परिवर्तन भएसँगै लगानीकर्तामा एक खालको मनोबल बढेको देखिन्छ। यो मनोबल बढ्नुको कारण विगतमा पनि अर्थ मन्त्रालयमा विष्णु पौडेल फर्किन साथ बजारले अल टाइम हाईको रेकर्ड बनाएको इतिहासहरू छ। त्यस्तै यसपालि पनि अल टाइम हाई को रेकर्ड ब्रेक गर्ने भनेर बजारमा एक खालको र्युमर्स हल्ला सुनिन्छ। यो बजार किन यसरी बढिरहेको छ त, नेपाल धितोपत्र बोर्डमा विगत 26 वर्षभन्दा बढी समयदेखि अनुभव सङ्गाल्नुभएका गिरीसँग आज हामी यो बजारको अहिलेको स्थिति, भोलिका दिनमा जान सक्ने कति माथिसम्म जान सक्ला र यो जोखिम के कस्ता रहन सक्ला अन्त भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत हो। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद निकेशजी, आराम हुनुहुन्छ? एकदम ठिक छु निकेशजी। मैले अघि अलिकति त भने तपाईँ अब 26 वर्षसम्म धितोपत्र बोर्डको चाहिँ होइन विभिन्न पदमा रहेर काम गर्नुभयो, अनुभव लिनुभयो, कार्यकारी निर्देशकको भूमिका पनि बस्नुभयो, यति बेला तपाईँ फाइनान्सियल लिटरेसी नेपालको चाहिँ सचिवमा हुनुहुन्छ होइन। यसबाहेकको अवस्थामा जस्तो यो दुईवटा काम छोड्ने भने त्यति बेला तपाईँ अरू के काममा व्यस्त हुनुहुन्छ कि? यही फाइनेन्सियल होइन, अहिले बेसिकली त फाइनेन्सियल लिट्रेसीमा नै हो, र केही समय चाहिँ नोबल स्टक डिलरको चाहिँ चेयरम्यानको रूपमा पनि काम गरेँ मैले केही समय, करिब 5-6 महिना होइन। र मुख्यतः फाइनेन्सियल लिट्रेसी नै मा अहिले चाहिँ फोकस भनौँ न, किनभने भनौँ न जस्तै अहिलेकै बजारलाई अब हामीले जोड्यौँ भने होइन, वित्तीय साक्षरता चाहिँ हाम्रोमा असाध्यै कमजोर छ होइन। त्यसले पनि भनौँ न बजारमा चाहिँ नि अब ठुला लगानीकर्ताहरू जसले चाहिँ अनुभव सँगालिसकेका छन् विभिन्न बेलाको बुल र बियरको, उनीहरूलाई त अनुभव सँगालेको हुनाले एउटा पाटो छ, तर नवप्रवेशीहरू जो बजार प्रवेश गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई त भनौँ न खालि बजार बढेको देखिएको सन्दर्भमा चाहिँ नि वित्तीय साक्षरताको, त्यसैले नेपालमा भनौँ न जति मान्छे चाहिँ वित्तीय रूपमा साक्षर भयो त्यति चाहिँ नि भनौँ न यो बजार चाहिँ नि नर्मल स्थितिर अथवा चाहिँ बजारमा रेगुलेटरको पनि त्यति भनौँ न एउटा इज चाहिँ हुन्छ होइन, लगानीकर्ताहरू आफै नै सजग हुन्छ होइन, र त्यसले गर्दा काहीँ बदमासी भयो भने लगानीकर्ताले नि यो बदमासी भयो भन्ने अवस्था सिर्जना हुन्छ, त्यसैले चाहिँ त्यसमा फोकस गरेर चाहिँ नि यतातिर काम गरिरहेको छु। अहिले मुख्य गरी तपाईँ चाहिँ खासमा नेपालीहरूलाई वित्तीय साक्षरता सिकाउँदै हुनुहुन्छ, चेतना फैलाउँदै हुनुहुन्छ? हजुर हजुर, किनभने भने मान्छेहरू लिटरेट र फाइनेन्सियल लिटरेट दुइटा फरक चिज हो नि, लिटरेट भएको मान्छे फाइनेन्सियली लिटरेट हुन्छ भन्ने साक्षर मात्रै हुनु र वित्तीय साक्षर साक्षर हुनु फरक चिज हो होइन। जस्तै एमबिए गरे मान्छे पनि वित्तीय साक्षरता नहुनसक्छ, डक्टर इन्जिनियर पनि वित्तीय रूपमा साक्षर नहुनसक्छ, त्यसैले चाहिँ नि उहाँहरूलाई समेत भनौँ न यो के हो त वित्तीय साक्षरता होइन, त्यो लेभलदेखि हामी ग्राउन्ड लेभलसम्मकोलाई चाहिँ नि एउटा फोकस गरेर होइन, वित्तीय साक्षरता भनेको यो हो, यसमा के कुराहरू हुन्छ र कसरी चाहिँ हामीले भनौँ अब यो वित्तीय साक्षरता भन्न साथै कुरा पैसाको अथवा पैसाको कुरा हो होइन, यसमा चाहिँ सबैलाई कमाउने रहर हुन्छ होइन, लगानी गरेर कमाउने हुन्छ, यी पाटोहरूमा चाहिँ हामी सिकाउने कामहरू चाहिँ गर्छौँ। धनी बन्ने रहर कसरी पुरा हुन्छ, कसरी पैसा कमाउने, कसरी डुब्न जोखिमबाट बस्ने भन्ने कुरा तपाईँले सिकाउनुहुन्छ। यसबाहेक जस्तो यति बेला त 1800 बजार होइन, परिसुकमा झरेको बजार 2900 भन्दा माथि 3000 पुग्ने हो कि भन्ने बिन्दुमा पुगिसकेको छ। यो अवस्थामा तपाईँ अब विगत लामो समयदेखि झन्डै 3 दशकै भनौँ न होइन, त्यो अवधिमा धितोपत्र बोर्डमा बसेर दिनकै बजारबारे हेर्दै सुन्दै निर्णयहरू लिँदै बस्नुभएको थियो, यति बेला तपाईँ सेयर बजारको कारोबारमा चाहिँ हुनुहुन्छ, यो प्रफिट बुक यताउता? होइन, मैले आफूले त अहिलेसम्म कारोबार गरेको छैन होइन, मैले टिएमएस खोलेको छु तर कारोबार मैले गरेको छैन, धेरैले भन्दा पत्याउनु हुन्न यसले कारोबार गरे होला अर्काकोबाट भनेर, त्यो भन्ने आफ्नो ठाउँमा छ, तर मैले कारोबार गरेको छैन। अब आफूले देखेको कुराहरू चाहिँ यहाँले भने जस्तो भनौँ न, अब आफू एउटा रेगुलेटरी बडीमा बसेको र अहिले जुन नीति नियमहरू बनाउँदाखेरि आफ्नो पनि केही न केही इन्भल्भमेन्ट भएको छ होइन, र त्यही सन्दर्भमा चाहिँ हामीले भनौँ वित्तीय साक्षरता पाटो कमजोर छ भन्ने कुरो त अहिले होइन पहिलेदेखि नै भएको हुनाले धितोपत्र बोर्डले पनि भनौँ एक्टिभली हामी धितोपत्र बोर्डमा हुँदाखेरि पनि यो वित्तीय साक्षरता चाहिँ लिएर जानुपर्छ भनेर हामीले एफएनसिसिआईसँग भनौँ न एउटा संयुक्त कार्यमा चाहिँ हामीले विभिन्न जिल्लाहरूमा भनौँ न धेरै ठाउँमा यो वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। कतिवटा जिल्लामा गर्नु होइन, करिब करिब 77 जिल्ला होला भनौँ न हामीले छोएको, 77 जिल्ला होइन, तर के भने अब कार्यक्रमहरू गरियो तर त्यसको इभ्यालुएसन चाहिँ नि म हुँदाखेरि भनौँ न भएको थिएन, अब साथीभाइहरूले गर्नुभयो होला कतिको चाहिँ त्यो प्रोडक्टिभ भयो भन्ने कुराहरू होइन, त्यसैले चाहिँ नि यो रूपमा चाहिँ नि अब भन गरिरहेको छु। ओके, भनेको तपाईँले
ट्रेडिङ मात्रै गर्नु भएको छैन कि इन्भेस्टमेन्ट पनि छैन बजार? अनि इन्भेस्टमेन्ट त छ, किनभने हामी मधित्यपत्र बोर्डमा हुँदा पनि अहिले कर्मचारीको हामीले भनौँ नि आचार संहिता भनेर बनाएको थियौँ होइन, आइपिओहरूमा चाहिँ भर्न पाइन्छ तर सेकेन्डरी ट्रेड चाहिँ गर्न पाइँदैन भन्ने थियो होइन, र त्यही अनुसार केही आइपिओहरूमा चाहिँ मैले हालेको अब भन न अब हाम्रोमा त पहिला पहिला चाहिँ अलिअलि पर्थ्यो, पछि त यति हाइली चाहिँ पढ्न छोडिसकेपछि पढ्न छोडेपछि चाहिँ मैले छोडेको थिएँ, त्यसै इन्भेस्टमेन्टै छैन भन्ने त होइन, छ इन्भेस्टमेन्ट। यो आइपिओको कुरा गर्नु भने जस्तो हामीले 10 किता नीति लियौँ होइन, समावेशीको नीति लिएपछि चाहिँ बजारमा यति धेरै आइपिओ भर्नेहरू आयो कि होइन, त्यसले विगतमा जसलाई पर्थ्यो त्यो पर्नै छोड्यो। त्यो तपाईँहरू बोर्डमा बसेर जुन हिसाबको वित्तीय साक्षरता पनि गर्नुभयो, 77 जिल्लामा पुग्यौँ पनि भन्नुभयो होइन, त्यसको पनि प्रतिफल होला पछि चाहिँ त्यो 10 किता नीति हटाउने भनेर पनि आइरहेछ नि जस्तो होइन। वास्तवमा भनौँ न म आफू पनि त्यो नीति बनाउँदाखेरि हाम्रो डाक्टर रेवत कार्की चाहिँ अध्यक्ष हुनुहुन्थ्यो होइन, हामी सबै भनौँ टिम बसेर चाहिँ छलफल गरेर हामीले चाहिँ नि त्यतिखेर त्यो 10 किताको नीति ल्याएको कारण चाहिँ के भने जब आसबा सुरु भयो होइन, आसबा सुरु भइसकेपछि त अब भनौँ न आइपिओ भर्नको लागि लाइन लाग्नु परेन, इन्टरनेट कनेक्सन भएको नेपालको 77 ठाउँबाट चाहिँ 77 जिल्लाबाट सकिने भइसकेपछि चाहिँ नि यो मार्केटलाई एक्सपेन्सन गर्न, किनभने हाम्रो अहिले पनि ट्रेड त हेभी काठमाडौँ सेन्टर्डै छ नि होइन, त्यो भएको हुनाले यसलाई चाहिँ अलिकति बढाउनु पर्छ, किनभने भनौँ न मार्केटको भोल्युम बढाउन त अब सेचुरेट बाहिर जिल्लाको पनि भयो भने चाहिँ नि मान्छेको त्यो सेचुरेट हुँदैन, भोल्युम बढ्न सक्छ भन्ने कन्सेप्टमा, र बाहिर विदेशहरूतिर पनि भनौँ न यस्तो किसिमको पोलिसिजहरूले चाहिँ नि एउटा क्यापिटल मार्केटमा आमूल परिवर्तन ल्याएको भनौँ हाम्रो अध्ययनहरूले देखाएपछि यो पोलिसी लिएर जाने भन्ने हिसाबले लिएर आएको हो होइन। तर त्यतिखेर पनि हाम्रो चाहिँ योजना के थियो भने पुँजी बजार भनेको चाहिँ नि जोखिम हो नि, यो त कुनै नाफै हुन्छ भने ग्यारेन्टेड होइन होइन, त्यसैले केही समय चाहिँ यसलाई गरेर मार्केटलाई अलिकति एक्सपेन्सन गर्ने र मान्छेलाई सेयर परिसकेपछि चाहिँ हाम्रो भनौँ न हाम्रो अजम्पसन के थियो भने सेयर परिसके 10 किता पऱ्यो भने पनि 10 किता त मलाई पऱ्यो, अब के गर्ने उसको इन्क्विजिटनेस भनेर भन्छौँ नि हामी होइन, अब के गर्ने त भन्यो भने उसले बजारको अलिकति बढ्न खोज्ला, हाम्रो वित्तीय साक्षरता पनि जाने, यो भइसकेपछि चाहिँ मार्केटमा भनौँ न उनीहरूलाई पनि लिएर आउन सकिन्छ है, किनभने हामीका रेमिटेन्सबाट कति पैसा आउँछ त्यो चाहिँ कन्जम्सनमा मात्र गइरहेछ होइन, र त्यसलाई चाहिँ नि लगानी गरेर त्यसबाट प्रतिफल प्राप्त गर्ने यी बाटोहरू खोलेर भनौँ न आमूल रूपमा चाहिँ हाम्रो अर्थतन्त्रमा केही न केही इम्प्याक्टहरू आउन सक्छ भन्ने सोचले चाहिँ हामीले त्यो पोलिसी लिएर आएर, तर यो भनेको चाहिँ सधैँ गरिरहनु चाहिँ हुँदैन भनौँ न, त्यो 10 किता भनेको सधैँ गर्नुहुन्न, केही भनौँ 3-4 वर्ष त्यसलाई कार्यान्वयन गर्ने, त्यसपछि चाहिँ नि यसलाई हटाएर एउटा मिनिमम चाहिँ हुनुपर्छ, किनभने भनौँ न त्यो पर्न थालिसकेपछि मान्छेलाई पछि त्यही 10 किता पनि गाह्रो हुन थाल्छ कि मलाई 10 किता पऱ्यो के गर्ने भन्ने पनि आउन सक्छ, त्यो आउन नदिने केही समयपछि त्यसलाई पऱ्यो अलिकति उनीहरूलाई भनौँ न कुनै पनि चिज सुरु गर्दाखेरि पहिला केही चिज फ्री दिइन्छ त्यसपछि बानी भएपछि अब तिमी पे गर भने जस्तै उनीहरूलाई चाहिँ एउटा बानी गर्ने सेभिङ गर्नुपर्छ इन्भेस्टमेन्ट गर्नुपर्छ भनिसकेपछि चाहिँ नि अब रियल इन्भेस्टमेन्टमा जानुपर्छ है तिमीहरू भनेर त्यो पोलिसीलाई चाहिँ रिभ्यू गर्ने भन्ने किसिमले त्यसलाई चाहिँ नि लिएर आइएको थियो। मैले तपाईँलाई यो विषय किन जोडिएको भने जस्तो सुरु सुरुमा पढ्थ्यो पछि पढ्न छोड्यो भन्नुभयो होइन, 10 किटा नीति लिएपछि बल्ल पढ्न छोड्यो हजुर, मान्छेलाई चाहिँ जति सक्दो कमाउने रहर हुन्छ नि त्यो तपाईँहरूलाई पनि थियो होला, बोर्डमा बसेर आफैले आफैलाई आचार संहिता लाउँदाखेरि ट्रेडिङ चाहिँ गर्न पाउनु भएन, लगानी त पाउनुहुन्थ्यो, विगतमा पढ्दै आएको सेयर हामीले 10 किता नीति चाहिँ लागु गर्दै गर्दा फेरि हामीलाई नै पर्न छाड्यो भन्ने कहिले काहीँ लाग्दैन होइन, पर्न छाड्यो भन्ने त्यस्तो त लाग्दैन, किनभने अब आफैले बनाएको पोलिसी हो भनौँ न होइन, धितपत्र बोर्डको टिमले बनाएको भनौँ होइन, बोर्डले बनाएको पोलिसी हो, त्यो पोलिसी चाहिँ नि इम्प्लिमेन्टेसनमा आयो भन्ने भयो नि त, भनेको अब त के भने जसलाई पनि पर्न सक्छ, हामीले के भन्यो भन्दाखेरि सकेसम्म सबैलाई भनेर भनेका छौँ होइन, भ्याएसम्म सबैले दियो, नभ्याएको अवस्थामा त लट्री त छँदैछ नि होइन, तर हाम्रोमा के भयो भन्दाखेरि हामी चाहिँ फ्री प्राइसिङ मोडलमा गएको छैनौँ होइन, 100 रुपियाँमा भनेपछि त हामीले अहिले 26 वर्षको हामीले हेऱ्यौँ भने इभन भनौँ न प्रिमियममा गएको कम्पनीहरूको पनि हेऱ्यौँ भने त्यो लिस्टिङ भएर केही महिनाको कारोबार त मा त्यो प्राइस त के हुन्छ 100 रुपियाँबाट माथि गएको छ, भनेपछि मान्छेलाई चाहिँ के भयो भन्दाखेरि यो आइपिओ भन्ने त जसरी पनि पर्नुपर्छ भन्ने चाहिँ त्यो सोच भयो, भनेपछि चाहिँ नि मान्छेहरू भनौँ न सबै नै आकर्षण भएर आउन थालेपछि अनि कम्पिटेटिभ भएपछि त अब त्यो सबैलाई पर्छ भन्ने छैन होइन, फेरि हामी कहाँ अझैसम्म पनि पब्लिकमा जाने भनेको ठुलो कम्पनीहरू लोक भनौँ न हाई क्याप कम्पनीहरू त्यस्तो छैन होइन, सानो क्यापको कम्पनीहरू छ, अब सानो क्यापमा भनौँ मैले भने नि अब 22 लाख 23 लाख चाहिँ नि आइपिओ भर्न थालिसकेपछि सबैलाई त दिनै सम्भवै भएन, त्यसैले त्यसले त के भयो भन्दाखेरि मान्छेमा भनौँ न हामीले त त्यसलाई खुसी हुनुपर्ने कारणले चाहिँ लगानी गर्नुपर्छ भन्ने चाहिँ नि आयो आइपिओमा होइन, तर अब त्यसपछि त्यसलाई सेकेन्डरी मार्केटमा चाहिँ कसरी लाने भन्ने चाहिँ नि त्यो रूप चाहिँ अझै भइसकेको छैन कि, एक लेयरमा चाहिँ नि सेयर बजार प्रवेश गर्नुपर्छ भन्ने चाहिँ भयो
होइन जस्तै हामीले गाउँको लोअर स्ट्राटामा पनि भनौँ आफूसँग भएको कुखुरा बेचेर अथवा जे छ त्यो भने सेयर चाहिँ किन है भन्ने त्यो हाल्ने चाहिँ आयो तर त्यसपछिकोमा चाहिँ अझै पनि भनौँ न त्यो पुगेको छैन बानी चाहिँ बसालियो हजुर बानी त बसालियो यो कुरा जुन समावेशी छ होइन दस्किता नीति हटाउने भन्ने प्रावधान अहिले बेला बेला उठ्न थालेको छ तपाईँले नै अलिकति त्यो चाहिँ हटाउँदा नि ठिकै हुन्छ भन्नु होइन यो गर्दै गर्दा चाहिँ कस्तो भने मेरो सेयर एकाउन्टमा चाहिँ एक किता पनि सेयर कसैको बस्छ नि त हजुर दस किता भन्दा तलको त अहिले सेयर बेच्न किन्न पाउने स्थिति छैन तर विदेशी मुलुकमा चाहिँ त्यो पाउने व्यवस्था छ होइन कुनै पनि देशमा चाहिँ जस्तो एक किता आइपिओ पनि भर्न पाउने व्यवस्था छ या छैन नेपालमा त्यो गर्दा होइन जेनरली ट्रेडिङमा चाहिँ नि अब भनौँ न अहिले संसारभरि त वान र वानको मल्टिपल भनेर भन्छ होइन हामी कहाँ पनि अब गर्न सकिने भन्ने होइन अब स्टक एक्सचेन्जले चाहिँ त्यो इनिसिएटिभ किनभने भनौँ अब त हाम्रो पूर्वाधारहरू भइसक्यो नि त होइन किनभने भनौँ न अहिले त अब भनौँ न सिडिएस छ होइन डिमाटमा हुन्छ भनेपछि त असर त केही पनि पर्दैन वान र वानको मल्टिपलमा जति गरे पनि हुन्छ पहिला चाहिँ के थियो भन्दाखेरि त्यो एक भयो भने चाहिँ भनौँ न कागजीबाट सुरु भयो नि त त्यो अनि एक किताको त्यो धेरै भयो भने त त्यो के हुन्छ त त्यो भनेपछि त्यसलाई त्यो भनौँ न सेटलमेन्टमा त्यसको प्रब्लम पर्छ मान्छेलाई भनौँ न धेरै सर्टिफिकेट बोकेर आउनु पऱ्यो भनेपछि अब त हामी भनौँ न त्यसलाई छोडेर टेक्नोलोजी ड्रिभन भइसकेपछि त अब भनौँ न त्यो अर्लट भन्ने पनि किन राख्नु पऱ्यो र वान र वानको मल्टिपलमा भनेर सधैँ ट्रेडिङ गर्दा फरक चाहिँ पर्दैन त्यो व्यवस्था गर्न सक्यो भने चाहियो भने सकिन्छ यसमा भन धितपत्र बोर्ड र स्टक एक्सचेन्ज बसेर यसलाई कहिलेदेखि लाने उनीहरूको सिस्टममा अलिकति ट्विक गर्नु पर्ला किनभने 10 र 10 मल्टिपलमा अहिले छ होइन त्यो जुन सिस्टम छ त्यो म्याचिङ इन्जिन छ त्यसमा चेन्ज गऱ्यो भने त किन नसक्नु तपाईँ चाहिँ त्यो वित्तीय साक्षरताको हजुर संस्थामा आबद्ध भएकाले सुरुमा त्यतापट्टि कुराकानी गऱ्यौँ सेयर बजार चाहिँ जस्तो यति बेला एकदमै बढिया छ क्या अनि तपाईँको विचारमा यो अहिलेको जुन बढाइ छ यो स्वाभाविक हो कि के लाग्छ तपाईँलाई होइन यसलाई चाहिँ नि भनौँ न अब म चाहिँ 50-50 भन्छु कि बढ्नुपर्ने बेला पनि भएको थियो किनभने भनौँ न बजार भनेको स्ट्याग्नेन्ट भएर बस्दैन कि माथि जान्छ कि एउटा साइकलमा हो यो त होइन माथि जान्छ फेरि तल आउँछ फेरि माथि जान्छ हाम्रै पनि भनौँ न हामीले 50 सालदेखिको हेऱ्यौँ भने विभिन्न साइकलहरू त देखिन्छ नि होइन त्यसैले चाहिँ नि यो लामो अवधि करिब कोभिडपछि 3200 गएर 1800 आएको चाहिँ करिब 2-3 वर्ष भनौँ न 2-3 वर्ष चाहिँ 1800 देखि 2000 चाहिँ बसिरहेको थियो एउटा साइड वाज अलिकति जान्छ फेरि घट्छ होइन त्यसले गर्दा समय चाहिँ आइरहेको थियो होइन र अब लगानीकर्ताहरूलाई पनि भनौँ न एउटा चाहिँ यो बढ्नुपर्छ भन्ने एउटा प्रेसर चाहिँ किनभने बजार भनेको चाहिँ कस्तो हुन्छ भन्दा यो लगानीकर्ताहरूको साइकोलोजी पनि हो कि त्यसमा पनि भर पर्छ होइन अर्थतन्त्र आफ्नो ठाउँमा छ र लगानीकर्ताको साइकोलोजी पनि त्यति नै पर्छ र अहिले चाहिँ नि अब अर्थतन्त्रभन्दा पनि लगानीकर्ताको साइकोलोजी कि बढ्नुपर्छ भनिरहेको बेलामा अब गभर्मेन्ट चेन्ज भयो अब मौद्रिक पोलिसी पनि अलिकति भनौँ न पोहोर परारको भन्दा अलिकति लचिलो छ होइन त्यो सबैले चाहिँ के गर्यो भन्दा एउटा मार्केटमा चाहिँ एउटा कन्फिडेन्स जस्तो कि ल भनेर होइन त्यो त आयो तर कस्तो भयो भन्दाखेरि अब चाहिँ फेरि यो हाम्रो भनौँ केही हाम्रो विश्लेषकहरूले यो युज गर्ने वर्ड छ फोमो भनेर होइन फियर अफ मिसिङ आउट भनेर भन्छौँ अहिले चाहिँ त्यो देखियो कि सबैलाई चाहिँ के हो भन्दाखेरि ओहो बजार त अब कति पुग्छ हल्ला यसरी चलाइयो होइन हल्ला यसरी चलाएछ कि यो त अब 3200 काट्छ 4000 पुग्छ 5000 पुग्छ भनेर र अहिले भनौँ न बजार यो बढेको बेला चाहिँ नि यो वित्तीय विवरण कसैले मतलबै छैन कि कुन कम्पनी भन्दा पनि सस्तो कुन छ उठाउँ यो बढेको छ भनेर सबैजना त्यतैमा लागेको देखिन्छ त्यसले गर्दाखेरि चाहिँ मैले 50-50 भनेको चाहिँ नि बढ्नुपर्ने बेला छ त्यो एउटा स्वाभाविकले बढ्यो तर जुन किसिमको बढाइ छ त्यो फेरि जोखिम पनि त्यतिकै छ भनेर चाहिँ म चाहिँ त्यसरी हेर्छु यसलाई यो नयाँ सरकार बनिएको छ होइन दुईवटा दलहरू मिलेका छन् त्यो दुईवटा दल मिलेपछि लगानीकर्तामा तपाईँले अघि भने जस्तो एक खालको उत्साह देखिया छ हजुर साइकोलोजिकल चाहिँ होइन मनोबल बढेको छ हजुर यो मनोबल बढ्दाखेरि सूचकहरू राम्रा नभए पनि बजार एकदमै बढेको देखिन्छ जस्तो यसमा त जोखिम पनि बढेको छ नि एकदम भनौँ न जोखिम त तपाईँको भनौँ न अब तपाईँ हामीले पढ्दाखेरि हामी के पढ्छौँ भन्दाखेरि पुँजी बजार भनेको अर्थतन्त्र ऐना भनेर भन्छौँ होइन अहिले ऐना चाहिँ भएको छैन कि किनभने भनौँ न अब सरकारमै बसेको मान्छेहरूले पनि भनौँ न अर्थतन्त्र अझै पनि समस्यामा छ यसलाई चाहिँ सबैजना मिलेर भनौँ बाहिर निस्किनुपर्छ भन्ने किसिमको चाहिँ नि भनाइहरू आइरहेको छ भनेपछि अर्थतन्त्र चलेको छैन होइन अर्थतन्त्र चलेको छैन तर बजार चाहिँ के भयो त भन्दाखेरि यो बढेको छ एकदमसँग के भनेको यो बढ्ने त अब भनौँ न बढ्ने घट्ने त आफ्नो ठाउँमा हो तर कस्तो भने यो 100 मिटर ड्यास कि होइन भनेको त्यो 100 मिटर ड्यास दौडे जस्तो गरेर दौड्यो होइन त्यसले गर्दाखेरि चाहिँ नि जोखिम चाहिँ त्यहाँ छ भन्ने हो कि किनभने यस्तो बेलामा के हुन्छ भन्दाखेरि मैले अघि पनि भने नि मान्छेको सेन्टिमेन्टले चाहिँ के भन्छ भन्दाखेरि म त छुटेँ छुट्न लागेँ मान्छेले कमाइसकेँ
लोभ त जसलाई पनि हुन्छ नि, मान्छे भएपछि लोभ नहुने त मान्छे नै हुँदैन होइन। भनेपछि म त छुट्टिसँगै भनेपछि मान्छेले चाहिँ भनौँ न यो अहिले भनौँ तपाईँ हामीले यो वित्तीय विवरण हेर भन्यो भने हामीलाई त गाली गर्न आउँछन्, त बढी जान्ने कि म जान्ने, गाली खाइन्छ, गाली खाइन्छ होइन। अहिले पनि हामीले कतिपय भनौँ न जसले चाहिँ एउटा जेन्युइन सुझावहरू दिइरहनु भएको छ उहाँहरूको सोसियल साइटमा हेऱ्यो भने गाली गर्ने भएकै त घटाइ बेला चुप लाएर बस्ने, अहिले आएर बढी जान्ने हुन्छस् भनेर। त्यसैले यस्तो बेला चाहिँ के भन्दाखेरि भनौँ न यो 100 मिटर ड्यास हुँदाखेरि चाहिँ मान्छेहरूले त्यो वित्तीय विवरण अथवा कम्पनी भन्दा पनि एउटा प्राइस हेरेको हुन्छ र हल्ला कि। त्यसैले अहिले जुन प्राइस तिरिरहेको छ म त भन्छु कम्पनीको पर्फर्मेन्सको प्राइसभन्दा पनि हल्लाको प्राइस तिर्नु भएको छ, यस कम्पनीको त यसले किन्यो अब यति पुऱ्याउँछ अरे है, यसले चाहिँ यो छिर्या छ अब यति पुग्छ अरे है भन्ने किसिमको चाहिँ नि त्यो हल्लाहरू आउँछ अनि त्यसैमा चाहिँ बिलिभ गरेर लगानीकर्ताहरू छिरिरहनु भएको छ होइन। तपाईँले अलिकति भन्नुभयो होइन कसैले बजार चाहिँ जोखिम छ है भन्दाखेरि उसले गाली खाने स्थिति छ, जस्तो केही सांसदहरूले बोल्नु भएको थियो उहाँहरूले अहिले यति धेरै गाली खाइराख्नु भएको छ अब नेक्स्ट टाइम बोल्ने कि नबोल्ने भन्ने देखिन्छ। यो बढ्दो बजारमा नयाँ लगानीकर्तालाई जोगाउनको निमित्त बोल्दाखेरि यो लगानीकर्ता जुन हिसाबले आक्रोशित भन्छन् खनिन्छन् यो प्रक्रिया चाहिँ जस्तो लगानीकर्ता अराजक भनेका कि अराजक मान्छे चाहिँ लगानीकर्ता भने के लाग्छ तपाईँलाई? यो चाहिँ अब दुइटैको मिक्स हो भनौँ न होइन। भनेपछि अब मैले भने नि म 26 वर्ष धितपत्र बोर्डमा हुँदाखेरि अब बजार घटेको बेला भनौँ न त्यत्रो आन्दोलन भयो होइन, एकदम आमरण अनसनदेखि होइन त्यो भएको हुनाले अब मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि यो वित्तीय साक्षरताकै कमी हो कि। हाम्रोमा चाहिँ कस्तो बुझाइ भयो भन्दाखेरि बजार भनेको सधैँ बढ्छ है भन्ने किसिमको चाहिँ सोच भयो होइन, अनि बजार घट्योपछि चाहिँ नि भन यो अराजक हुने भनौँ न। अहिले पनि नि वास्तवमा भनौँ न सभासदज्यूहरूले भन्नुभएको कुरो त ठिक हो नि, लगानी गर्नुहोस् कमाउनुहोस् तर के भने जोखिम पनि छ है, त्यहाँ पुँजी बजार भनेको जोखिम रहित त हुँदै होइन नि होइन। त्यसले गर्दाखेरि अब कतिपय बुझ्नु भयो होला, कतिपय त बुझ्नु पनि भएको छैन नि होइन, पैसा कमाउने रहरले ल बढाएछ ल हाल्न भनेर हालिरहेको अवस्था पनि छ त्यही त होइन। घट्न थाल्यो भने के हुन्छ भन्ने कुराहरू उहाँले सोच्नु भएको छैन होइन भन्दाखेरि, त्यसैले यो सचेत र सजग त गराउनै पर्छ कि। त्यसैले यो काम त भन्नु सबैको हो नि, तपाईँ हामी सबैको काम हो होइन। हामीले ठिक छ कमाउन पनि सकिन्छ, कमाउने पनि स्ट्राटेजी हुन्छ, त्यसैले यो बेलामा चाहिँ अझ सजग हुनुपर्छ है। यसमा चाहिँ सर तपाईँ लामो समयदेखि बोर्डमा बसेर यो वित्तीय साक्षरता काम गरे पनि लगानीकर्ता त्यो हिसाबमा चाहिँ साक्षर बनाउन नसकिएको रहेछ कि भन्ने लाग्दैन कि? होइन एकदम होइन, त्यो त लाग्छ भनौँ न, त्यो त प्रश्न देखियो नि होइन। किनभने अब आइपिओ भर्दाखेरि एउटा लेयरमा हुन्छ होइन, तर हामी सेकेन्डरी मार्केटमा गइसकेपछि भनौँ न यो वित्तीय विवरण हेर अलिकति एनालाइसिस गर होइन भनेर भनौँ न, आखिर हामी बजारमा एउटा सामान किन्न सानो सामान किन्न जाँदा पनि हामी के गर्छौँ सिम्पल के होइन, दुई तिनवटा ठाउँमा भनौँ न यो मूल्य कहाँ छ के छ यो राम्रो छ कि छैन सामान बुझेर अनि बल्ल हामी चाहिँ नि त्यो सामान किन्छौँ होइन। लगानी भनेको त प्रतिफलको आशले गर्ने हो नि त, त्यसैले त्यहाँ पनि त त्यो सामान किनेको जस्तै हो नि, यो पनि कुनै कम्पनीको सेयर किन्न लाग्नु भएको छ तर यो त के भने प्रतिफलको आशले, त्यहाँ त कन्जम्सनको आशले लिएको हो नि त्यो सामान किन्ने, यो त कन्जम्सन होइन, यहाँ त हामी त्यसबाट रिटर्न लिने भनेर चाहिँ हामीले हालेको होइन। त्यसैले हामीले अलिकति चाहिँ अध्ययन गर्नुपर्छ भन्ने कुरो चाहिँ त त्यो जरुरी पनि हो र सबैले त्यो लेसन त दिइरहनै पर्छ। जस्तो अहिले चाहिँ तपाईँ बोर्डबाट बाहिर हुनुहुन्छ, विगतमा तपाईँले नसकेको काम होइन लगानीकर्तालाई त्यो बुझाउन नसके अब बोर्डले बुझाउनु पर्छ जस्तो लाग्छ अब चाहिँ? होइन यो त कन्टिन्युस हो क्या यो होइन, बोर्डले भनौँ न यो एकपल्ट गरेर छोड्ने भन्ने होइन होइन। र अहिले त भनौँ न तपाईँले हेर्नुभयो भने राष्ट्र ब्याङ्कले त वित्तीय साक्षरताको पोलिसी नै लिएर आएको छ होइन, र अहिले भनौँ न ब्याङ्किङ सेक्टरमा इभन धितपत्र बजारमा पनि भनौँ धितपत्र बोर्डले चाहिँ नि मर्चेन्ट ब्याङ्करहरू ब्रोकरहरूलाई चाहिँ नि तिम्रो नाफाको 1% चाहिँ तिमीले यो वित्तीय साक्षरतामा हुन त कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सिएसआर भनेर भनिएको छ र त्यसमा पनि अलिकति फोकस चाहिँ वित्तीय साक्षरतामा गर है भनेर सबैले राष्ट्र ब्याङ्कले पनि भनेको छ। भनेपछि त त्यसको कमी छ भन्ने कुरो त रेगुलेटरले त एकदम देखेरै यो व्यवस्था लागू गरेको हो नि, किनभने त्यहाँ वित्तीय साक्षरता सितैमा त हुँदैन होइन। त्यसैले त्यसलाई फाइनेन्स गर्नको लागि चाहिँ नि भनौँ न त्यसमा त अब रेगुलेटरको पनि स्वार्थ हो, वित्तीय रूपमा अघि भने नि मैले वित्तीय रूपमा साक्षर भयो भने त लगानीकर्ताहरूले के ठिक के बेठिक त आफै चाहिँ भन्न सक्नुहुन्छ नि। जस्तो अब अलिकति बजार किन बढ्दैछ भन्ने कुरामै फर्किँदाखेरि
अहिले यो बजार बढ्नुको तपाईँको आधार चाहिँ के देख्नुहुन्छ? जस्तो होइन, अब मुख्य त परिवर्तन हुनु बाहेकको अरू चाहिँ देखिन्छ? होइन, मुख्य त दुईवटा हो होइन, एउटा त सरकार परिवर्तन र अर्थमन्त्रीमा चाहिँ नि भन्नु जसको इमेज चाहिँ नि मार्केट फ्रेन्डली छ भन्ने त्यसले पनि काम गर्यो हेर्नुहोस् होइन, र अर्को चाहिँ अलिकति मौद्रिक नीतिले पनि केही व्यवस्थाहरू चाहिँ भनौँ न ब्याङ्किङ सेक्टरहरूलाई अलिकति सहज गरिदिएको सहजीकरण गरिदिएको छ र यता संस्थागत लगानीकर्ताहरूलाई पनि त्यो जुन क्याप चाहिँ हटाइदिएको छ होइन, यो सबले गर्दाखेरि चाहिँ नि त्यो उकुस मुकुस भएको चाहिँ भनौँ न त्यो भेल जस्तो फुटेको हो होइन, तर अब यो भेल चाहिँ नि अर्थतन्त्रमा राम्रो भएर फुटेको भए त्यो राम्रो हुन्थ्यो, अब अर्थतन्त्रको भेल फुट्या छैन, बजार मात्र भेल फुट्दाखेरि चाहिँ जोखिम बढेर गयो भन्ने हो। त्यसैले चाहिँ मुख्य चाहिँ नि यही तिनवटा कुराहरू कि विगतको इतिहास हेर्दा पनि जब जब अर्थतन्त्र समस्यामा हुन्छ तब तब मात्रै मार्केट बढेको देखिन्छ, जस्तो भूकम्पको बेला बढ्यो, कोभिडको बेला बढ्यो, अहिले चाहिँ यो फेरि अर्थतन्त्रमा त्यस्तै समस्या छ जति बेला सेयर बजार बढेको छ। यसले सेयर बजारमा चाहिँ अन्य क्षेत्रमा लगानीको त्यो सम्भावना बन्द भएको बेला सेयर बजारमा भित्रिन्छ कि भन्ने देखाउँछ कता कता? हजुर, होइन एकदम त्यही देखियो कि, र अर्को त अझै भनौँ न अब के भन्दाखेरि हाम्रोमा चाहिँ नि लिक्विडिटी जब जब लिक्विडिटी भइसकेपछि ब्याङ्कहरूलाई पनि के भयो भन्दाखेरि अब अन्त लगानी गर्ने ठाउँ छैन अनि लगानीकर्ताहरूले ल आऊ भनेर सस्तोमा चाहिँ नि दियो होइन, सस्तोमा चाहिँ लोन लिएर जाऊ न भनेर होइन, र त्यसले गर्दाखेरि पनि बजारमा चाहिँ इम्प्याक्ट देखेको कि, भनेपछि भनौँ न अब ब्याङ्किङलाई पनि अर्थतन्त्र पर्फर्म गरेको बेला त ब्याङ्कले सेयरभन्दा पनि अर्थतन्त्रको अरू सेक्टरमा चाहिँ लोन जान्छ होइन, अब अरूले पर्फर्म नगरेको बेला त भन ब्याङ्कलाई पनि नाफा त कमाउनु पऱ्यो, नाफा कमाउने भन्दाखेरि सबभन्दा सहज त के भयो भने ब्याङ्कलाई त्यो बेलामा त पुँजी बजारै भयो अनि मान्छेहरू पनि हजुर हजुर होइन, भनेपछि मान्छेहरू आउँछन्। त्यसले गर्दा भनौँ न राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न समयमा विभिन्न क्यापहरू रिस्कहरू वेटेजहरू गरेको कारण पनि त्यही हो कि, भनेको त्यो ओभर हिटेड भएर चाहिँ भोलि भनौँ न क्यापिटल मार्केटको कारणबाट चाहिँ नि फाइनेन्सियल सिस्टममा प्रब्लम नआओस् भनेर त्यो व्यवस्थाहरू बेला बेलामा राष्ट्र ब्याङ्कले गर्छ। तपाईँसँग विगत लामो समय भनौँ तिनै दशकदेखि भन्दा पनि हुन्छ त्यो अवधिको एउटा अनुभव छ होइन, जस्तो यो बुल मार्केटमा चाहिँ नवप्रवेशी लगानीकर्ताहरू बबल्समा फस्ने गर्छन्, हजुर तपाईँले पम्प एन्ड डम्प भन्नुभएको थियो, सेयर गर्नु नै यही बेला हुन्छ, हजुर मूल्य अस्वाभाविक रूपमा यही बेला बढ्छ, हजुर वित्तीय सूचक नभए कम्पनीहरू कहाँ कहाँ अल टाइम हाई हुन्छ होइन, यसबाट बस्नको लागि केही तपाईँलाई जस्तो आइडियाहरू अलिक होइन होइन, सबभन्दा भनेको भनौँ न अब सेयर बजारमा भनेको छिर्न जहिले पनि छिरे हुन्छ, तर छिर्दाखेरि एउटा चाहिँ भनौँ न स्ट्राटेजी हुनुपर्छ भने मेन त्यही हो कि, झन् यो बेलामा चाहिँ स्ट्राटेजी हुनु पऱ्यो कि, ससाना लगानीकर्ताले ठुलालाई त के भएर उसले पहिलाको पनि देखेको छ, उसले त्यसलाई ह्यान्डल गर्न सक्छ होइन, सानाले त त्यो ह्यान्डल गर्न सक्छ, सानो पुँजी हुन्छ होइन, त्यो भएको हुनाले चाहिँ तपाईँ बजार प्रवेश गर्नुहोस् होइन, यो भनौँ यो पैसा अब आइरहेको बेला छ, भोल्युम त छ नि त्यहाँ होइन, तर के भन्दाखेरि तपाईँ छिर्दाखेरि चाहिँ नि यो यो अहिलेको बेला भनेको स्पेकुलेटिभ ट्रेडिङ हो, यो यो इन्भेस्टमेन्टको बेला छैन अहिले होइन, इन्भेस्टमेन्टको बेला नभएको होला स्पेकुलेटिभ ट्रेड गरिरहनु भएको छ, स्पेकुलेटिभ ट्रेडर भइसकेपछि चाहिँ तपाईँको रिटर्न कति हो भन्ने कुरो चाहिँ पनि फाइनलाइज गरेर छिर्नुहोस् कि होइन, ठिक छ यो यो सेयर म किन्दैछु, मैले वित्तीय सूचक त केही पनि हेरेको छैन नि, मलाई यो सेयर राम्रो छ नराम्रोसँग केही सरोकार छैन छैन, म खालि के भने यसको अहिले बजार बढेको छ, सबै कम्पनीको सेयर बढेर गएको छ, त्यो अवस्थामा म बजार छिर्दैछु भने मैले चाहिँ लोभ नगरिकन यसमा मलाई 10% रिटर्न अब कति हुन्छ तपाईँको आफ्नो रिस्क रिस्क कति हो, त्यो भएपछि तपाईँ निक्लिनु भयो भने तपाईँ सेफर साइडमा बस्नुहुन्छ होइन, अब आज भनौँ न अब आज 700 छ, भोलि 800 हुन्छ, पछि 1200, हल्ला त विभिन्न आउँछ नि, यो त पुँजी बजार हो होइन, हल्ला विभिन्न आउँछ, त्यो हल्लामा बसेर बसिरहनु भयो भने चाहिँ नि त्यो भनौँ 700 पुग्दा पुग्दै 3 दिनमा त 800 त्यो 300 पनि झर्न सक्छ। त्यसैले मेरो हिसाबमा चाहिँ भनौँ न के भने यस्तो बेलामा सानो लगानीकर्ताहरूले टार्गेट राख्नु पऱ्यो, लोभलाई चाहिँ भनौँ न लोभलाई कन्ट्रोल गर्नु पऱ्यो, लोभ कन्ट्रोल गरेर ल मलाई चाहिँ यसमा एउटा टार्गेट राखेर यति रिटर्न आयो म एक्जिट लिन्छु भन्यो भने चाहिँ सेफ भइन्छ। यो सेयर बजार फेरि कस्तो बेला बढेको छ भने यति बेला धितोपत्र बोर्ड नेतृत्वविहीन छ होइन, बोर्ड नेतृत्वविहीन हुँदाखेरि बजारमा लगानी गर्दा ठग्ने क्रम त बढ्न सक्छ, जस्तो सेयर गर्ने अनिङको कुरा विगतमा तपाईँले 58 कम्पनीको सूची निकाल्नु भएको थियो, हजुर गाली पनि टन्दै खानुभएको थियो, अहिले चाहिँ नेतृत्वविहीन स्थितिमा हजुर अझ बढी फस्ने जोखिम पनि त हुन्छ होला नि, अनि एकदम भनौँ यो दुःख लाग्दो कुरो नै यही हो, किनभने भनौँ न अब हामी सबैले भनौँ न इभन संसदमा पनि कुरो उठ्यो भने जोखिम पनि त्यतिकै छ है भनेर, अब यस्तो बेलामा भनौँ न अब बजारको रेगुलेटर त सरकारले एक्सपर्ट इन्स्टिट्युसन भनेर ऐन ल्याएर बनाएको संस्था हो नि, त्यो त त्यहाँ चाहिँ क्यापिटल मार्केटको एक्सपर्ट्सहरू छन् त्यसले हेर्ने हो भनेर त्यो संस्था चाहिँ नेतृत्वविहीन भनेर भनौँ न, हुन त अब भनौँ न अब सरकारलाई भन्यो भने त सरकारले के भन्न सक्छ भन्दाखेरि होइन अध्यक्ष त छ नि भनेर, तर अब जो अध्यक्ष हुनुभएको छ उहाँ त भनौँ न फुल टाइम त होइन होइन, उहाँ त के भने अब अर्थ मन्त्रालय प्रतिनिधि गरेको हुनाले अर्को नियुक्ति नहुँदाखेरि त्यो संस्था चाहिँ ठप्प नहोस् भनेर होइन, उहाँको अरू पनि काम छ, त्यसले गर्दाखेरि यस्तो बेलामा फुल टाइम चेयरम्यान नहुनु भनेर
भनेको चाहिँ नि यो चाहिँ दुःख लाग्दो कुरो हो. यसलाई अलिकति जोडौँ न, जस्तो धितोपत्र बोर्ड होइन जहाँ चाहिँ 65 लाखै भन्छन् लगानी गर्दा त्यत्रो धेरै मान्छे जोडिएको ठाउँ छ, झन्डै 1 वर्ष भइसक्यो नेतृत्व विहीन यसरी राजनीतिक खिचतानीका लागि बोर्डको नेतृत्व चाहिँ खाली राख्नु कतिको जायज लाग्छ तपाईँलाई? होइन, मैले भने दुःख लाग्दो हो कि किनभने भनौँ न बजारमा यस्तो जोखिम छ होइन, तर हेर्नुहोस् त रेगुलेटरको प्रेजेन्स हामी देख्दैनौँ नि होइन. यो बेलामा केही न केही त हुनुपर्ने हो नि रेगुलेटरले भनौँ न, मैले मार्केट वाच गरिरहेको छु, केही न केही हुनुपर्ने, तर रेगुलेटर चाहिँ सुतेको जस्तो धितोपत्र बोर्ड छ कि छैन भन्ने किसिमको माहौल छ अहिले भनौँ न. अब अध्यक्ष हुनुहुन्न होइन, बेला बेलामा यो आइपिओ एउटा दियो यस्तो दियो भनेर अहिले त पोजिटिभ भन्दा पनि नेगेटिभ कुरा बढी आइरहेको छ रेगुलेटरको होइन. अब त्यो रेफ्री नै नेगेटिभ आइसकेपछि त अब बजारमा भनौँ न, जो अब बजार भनेको त हुन्छ यहाँ त चलखेल गर्न चाहने हुन्छन् होइन, कसैलाई चाहिँ यो बजार घटाउँ घटाएर किनौँ भन्ने हुन्छ, कसैलाई बढाएर गरौँ भन्ने हुन्छ. त्यस्तो बेलामा चाहिँ नि जो मूल नाइके हो अथवा रेफ्री हो उनी क्वाइट हुँदाखेरि चाहिँ नि जोखिम त झन् बढेर जान्छ. यसै त जोखिम झन् जोखिम हुने हो कि. त्यही त, तपाईँ 26 वर्षमा त्यहाँ बस्दाखेरि 2-3 चोटि तपाईँ पनि अध्यक्षको त्यो लाइनमा हुनुहुन्थ्यो, धितोपत्रको बोर्डको अध्यक्ष बन्न चाहिँ तपाईँले त्यो नजिकबाट पनि प्रतिस्पर्धामा पनि भएकाले त्यसमा कस्तो छ प्रतिस्पर्धा चाहिँ राजनीतिक मात्रै हो कि स्वच्छ राजनीति हो कि अस्वच्छ राजनीतिक प्रतिस्पर्धा? होइन, अब मैले आफ्नो मेरो भगाइ मात्र कुरो हो होइन. अब मैले चाहिँ के भने अब एउटा भनौँ न, अब कतिपयले चाहिँ विभिन्न कुराहरू त पत्र पत्रिकामा अथवा अनलाइन न्युजहरूमा आइरहेको हुन्छ, अब मैले चाहिँ त्यो किसिमको चाहिँ माहौल भोगिनँ होइन. अब हामीले त के मान्नु पऱ्यो भने सरकारले गरेको काम स्वच्छै होला भन्ने मान्नु पऱ्यो. तर पनि अब भनौँ न, त्यो भन्दा भन्दै पनि अहिले त के छ भने पछिल्लो समयमा हजुर जुन किसिमले चाहिँ भनौँ न अब विवादहरू आयो होइन, अब जुन अब हामीले त पढ्ने पत्र पत्रिकामा हो होइन, भनेको चाहिँ अब कसरी अहिले नेपालमा धितोपत्र बोर्ड मात्र होइन कुनै पनि संस्थामा कसरी नियुक्ति हुन्छ भन्ने कुराहरू चाहिँ छताछुल्लो भएको बेलामा चाहिँ वास्तवमा यो पनि सरकारले नै यो होइन है भन्ने कुरो त मोस्ट प्रोबेब्ली अब सरकारले राम्रो मान्छे नियुक्ति गरेर चाहिँ नि यो होइन पत्र पत्रिकामा जेसुकै आओस् होइन, हामीले चाहिँ नि भनौँ न बेस्टलाई नै नियुक्ति गर्छौँ भन्ने कुरो चाहिँ देखाउनु पर्ने चाहिँ हुन्छ. अहिले तपाईँको विचारमा चाहिँ नि नयाँ स्टक एक्सचेन्जको जुन कुरा आइरहेको छ त्यसको लडाइँ त यो देखिएछ होइन, सरकार पनि त्यही लडाइँमा लागेर चाहिँ कसको मान्छे ल्याउने, कुन कर्पोरेट हाउसको मान्छे ल्याउने भनेर चाहिँ कुद्या जस्तो देखिन्छ नि, के लाग्छ तपाईँ? होइन, अब यो यस्तो छ, अब भनौँ न तपाईँको नेपालमा होइन लाइसेन्स दिने भन्दा चाहिँ जुनसुकै धितोपत्र बोर्ड मात्र होइन ब्याङ्कमा ब्याङ्किङको लाइसेन्स दिने भने होइन, त्यसपछि गएर अब सहकारीमा सहकारीको होइन, अब त्यसपछि गएर टेलिकम्युनिकेसनमा टेलिकम्युनिकेसनको, बिमामा बिमाको भनेपछि यी यस्ता विवादहरू त छताछुल्ल भएर आउँछन् होइन. त्यसैले चाहिँ हाम त्यो चाहिँ के भन्दाखेरि अब हाम्रोमा चाहिँ नि भनौँ न ओपन एन्ट्री ओपन एक्जिट भइदियाबे यो हुँदैन थियो होइन. यो लाइसेन्स राज भनेर पहिला जुन हामी इन्डियामा पढ्थ्यौँ लाइसेन्स राज भन्ने चाहिँ त्यो शब्द हामीले खुब पढेका थियौँ होइन, त्यस्तै चाहिँ अब हामी कहाँ पनि त्यो लाइसेन्स राज हुन्जेल त अब यो विवादहरू त डेफिनेटली आइ नै रहन्छ. ओके, अब फेरि अलिकति सेयर बजारमै कुराकानी गरौँ. अघि लगानीकर्ताबाट हामी यतापट्टि गएको थियौँ, हजुर, यति बेला दैनिक 20 अर्ब भन्दा बढी 27 अर्ब 28 अर्ब आएर अहिले कारोबार भइरहेछ. हजुर, जस्तो तपाईँको अनुभवले के भन्छ यो लगानी चाहिँ कहाँबाट आइरहेको छ अहिले? होइन, मेरो विचारमा यस्तो, अब त्यसमा चाहिँ कति त कस्तो छ भन्दाखेरि अलरेडी सेयर होल्ड गरेको मान्छेले पनि कुनै बेच्दै कुनै किनिरहेछ होइन, सबै नयाँ पुँजी त आएको भन्ने छैन होइन. त्यसले गर्दाखेरि चाहिँ केही पाटो त्यो छ, अब केही चाहिँ नि अब भनौँ न यो अब ब्रोकरहरूले पनि कुनै न कुनै रूपमा ट्रेडिङहरू गरिरहेकै हुन्छन् होइन. अब अहिले त भनौँ हाम्रो डिलरहरू पनि आएको छ होइन, डिलरहरू आएको छ, त्यसले गर्दाखेरि केही ब्याङ्कबाट हो होइन. तर पनि यसमा अलिकति चाहिँ मैले भने नि अब रेगुलेटरले पनि हेर्नु चाहिँ पर्ने हो कि यो रकम चाहिँ भनौँ न अब कहाँबाट आइरहेछ त यो रकम चाहिँ, रकम फेक हुने चान्स कति हुन्छ त्यो त हुँदैन नि, नआउनुपर्ने हो किनभने अहिले त हाम्रो अब ब्याङ्किङ च्यानल थ्रु नै आउँछ नि सबै भनौँ. पहिला भए क्यास ह्यान्डल गर्ने भन्ने हुन्थ्यो, अहिले अब क्यापिटल मार्केटमा क्यास ह्यान्डलको हुँदैन, सबै ब्याङ्किङ च्यानल थ्रु आउँछ. त्यसैले ब्याङ्किङ च्यानल थ्रु आउने हुनाले चाहिँ नि त्यो फेकको चाहिँ नि अब सम्भावना त कम हुनुपर्ने हो. यो पैसा चाहिँ जस्तो बढ्दो मार्केटमा त धेरै मान्छे पस्ने भए कमाउँ, अघि तपाईँले भने जस्तो म छुटेँ कि भन्दाखेरि पब्लिकको पैसा पनि आउन सके देखिन्छ होइन, अनि विदेशबाट आउने पैसा चाहिँ कतिको सम्भावना? होइन, यस्तो अब नेपालमा भनौँ न रेमिटेन्सबाट पनि आइरहेको छ होइन, रेमिटेन्स त आएको छ नि नेपालमा होइन, राष्ट्र ब्याङ्ककै त्यो इन्फर्मेसनहरू जुन भन्नु आएको छ स्टडीहरूले देखाएको छ, अब त्यो पनि अलिअलि चाहिँ नि मार्केटमा छिरेको हुनुपर्छ. अब विदेशबाट भनेको हाम्रो अब विदेशी भनौँ न अब विदेशी लगानीले हाम्रो बजार अझै खुलेको छैन, त्यसैले त्यो फरेन इन्भेस्टमेन्ट कुरो भयो, त्यो त सक्छन् त्यो त हजुर हो, त्यो भएको हुनाले अहिले चाहिँ त्यसले पनि फ्युल चाहिँ गरे हुन्छ होइन. त्यसैले त्यो रेमिटेन्स आउँछ र यो चाहिँ यो सेयर किन्दै है भनेर, र अहिले त कतिपयको त भनौँ न यहाँ नेपाल आएको बेलामा टिएमएस खोलेर गएर बाहिरैबाट पनि कारोबार गर्न सकिन्छ, त्यसले पनि त्यसलाई फ्युल गरेको चाहिँ हुनुपर्छ कि.
अब हामी करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ होइन, यति बेला चाहिँ अब जस्तो हामी सेयर बजारको स्थितिकै विषयमा कुराकानी गर्दैछौँ। तपाईँले सजेसन दिनुपर्दा चाहिँ लगानीकर्तालाई अब अन्तिममा जस्तो कस्तो खालको स्क्रिप्ट हेरेर किन्नु पऱ्यो? होइन, कस्तो भन्दा पनि अब बेसिक भनेको तपाईँले फन्डामेन्टल हेरेर किन्ने हो होइन। यस्तो बेला पनि तपाईँले भनौँ न अलिकति फन्डामेन्टल स्ट्रङ भएको कम्पनीको सेयरहरू किनेर बस्नुभयो भने होइन, भोलि के हुन्छ भन्दाखेरि बजार डाउनटर्न हुँदाखेरि पनि भनौँ न बजार कुनै बिन्दुबाट डाउनटर्न त हुन्छ नि, यो अब एकैताली बढेर 6,000-10,000 त पुग्ने होइन, कहीँ गएर त यो बस्छ त्यसपछि फेरि ओर्लिन्छ भनौँ न, माथि गएको चिज त तल आउँछ नि होइन, उयो हामीले भनौँ न ग्राभिटीले ताने भने जस्तै यसलाई पनि केही न केहीले तल तान्छ र त्यो चाहिँ हामीले भनौँ न विगतको होइन, हामीले 26-30 वर्षको बजार 50 सालदेखिको बजार हेऱ्यौँ भने माथि गएको छ तल आएको छ, यो पनि तल आउँछ, माथि कुनै एउटा बिन्दुमा कहाँ पुग्छ भन्ने कुरो भन्न सकिँदैन र त्यसपछि झऱ्यो भने कहाँ गएर त्यो थामिन्छ भन्न सकिँदैन। त्यसैले चाहिँ नि यो बेलामा पनि हामीले भनौँ न अब लगानी गर्दाखेरि अलिकति फन्डामेन्टल भएका कम्पनीहरू हेरेर लगानी गर्ने हो भने भोलि बजार झरेछ भने पनि आफू सेफर भइन्छ, एउटा त्यो भयो, त्यो हेर्नु पऱ्यो होइन। र अर्को त अघि भने जस्तो लोभलाई चाहिँ अलिकति कम गरेर टार्गेट राख्नुहोस् अनि प्रवेश गर्नुहोस्, किन अहिले त मैले भने स्पेकुलेटिभ ट्रेडिङ हो यो, इन्भेस्टमेन्ट होइन नि। इन्भेस्टमेन्ट भनेको त होइन, अब वारेन बफेहरूको भनेमा उहाँहरूले त भनेर केही सेयर किनेपछि केही समय कुर्नुहोस् भनेर, अहिले चाहिँ यो कुरेर त कसैको पनि छैन होइन, आज लियो 3 दिनपछि मेरो खातामा आउँछ भनौँ न, त्यसपछि चाहिँ फेरि म सेल गर्छु भन्ने किसिमको ट्रेन्ड चाहिँ देखिरहेको छ होइन। त्यो बेलामा चाहिँ नि टार्गेट राख्नु पऱ्यो। र अर्को कुरो त भनौँ न, अब सेक्टरहरू र अर्थतन्त्रसँग पनि अलिकति टाइड अप हुन्छ, त्यो पनि माइन्डमा राख्नु पऱ्यो। हाम्रो अर्थतन्त्रले पर्फर्म गरिरहेको छैन, अब पर्फर्म नगरेको बेलामा मैले कुनै कम्पनीमा लगानी गरिरहेको छु भने त रिस्क कम भएको कम्पनी सेक्टर कुन हो होइन, त्यो सेक्टर पनि फोकस गर्नु पऱ्यो कि। र अर्को चाहिँ मैले भने नि, अब तपाईँ हामी चाहिँ भनौँ न के हुन्छ भने इन्भेस्टर र ट्रेडर होइन, अब कति इन्भेस्टर भन्ने कति ट्रेडर भन्ने, इन्भेस्टमेन्ट भनेको इन्भेस्टर भनेको लङ टर्मलाई हो, ट्रेडर भनेको त सर्ट टर्म हो होइन। र तपाईँको चाहिँ मिक्स पनि त्यो इन्भेस्टर र ट्रेडरकोमा बस्नुभयो भने भनौँ न यो स्क्रिप्ट चाहिँ मेरो इन्भेस्टमेन्टलाई हो, यो मेरो ट्रेडिङलाई हो भनेर बस्नुभयो भने सेफर साइडमा बसिन्छ। अब होइन हामी भनौँ न कसैले चाहिँ नि बजार प्रवेश गर्नुभयो, कोही चाहिँ अब बजार छिर्नुभयो, उहाँले चाहिँ सेयर किन्न थाल्नुभयो भन्ने यस्ता न्युजहरू त आउँछन् होइन। त्यो न्युजहरूलाई मात्र पत्याएर चाहिँ हामी भनौँ न अन्धाधुन्ध लगानी गर्नुभयो भने अब भनौँ न यो कस्तो हुन्छ भन्दाखेरि ट्रेडिङमा चाहिँ नि भनौँ न कमाउने भन्दा गुमाउने धेरै हुन्छ कि। इन्भेस्टमेन्टमा धेरैले कमाउँछन् होइन, ट्रेडिङमा चाहिँ नि गुमाउने धेरै हुन्छन्, त्यो आफू फेरि त्यो गुमाउनेमा परिएला। त्यसैले चाहिँ यी पाटोहरू हेरेर लगानी गर्यो भने चाहिँ नि सेफर साइडमा बसिन्छ भने फेरि सेयर बजारमा अर्कोले नगुमाइ अर्कोले कमाउनेवाला छ हजुर, एकदम त्यो त गुमाएपछि बल्ल अर्कोजनाले कमाउने हो होइन। यति बेला बजारमा चाहिँ लगानी गर्नको निमित्त प्रवेश गर्ने समय हो कि नयाँ होइन? होइन, बजारमा त भन बजारमा प्रवेश गर्न जहिले पनि समय हो होइन, बजारमा चाहिँ यो रङ यो राइट टाइम भन्ने होइन होइन। तर मैले भने त्यो प्रवेश गर्दाखेरिको लक्ष्य हुनु पऱ्यो कि, बिना लक्ष्य नछिर जे चिजमा पनि जीवनलाई पनि सहज बनाउने हो भने लक्ष्य राख्यो भने हुन्छ भनेपछि त आखिर लक्ष्य भन्ने त जीमा पनि डिटरमाइन गर्नुपर्ने रहेछ। झन् यो त मैले भने नि पैसा कमाउनको लागि गरिने भनौँ न लगानी हो भनेपछि एउटा लक्ष्य राख्नु पऱ्यो कि, म चाहिँ नि यो लक्ष्य मेरो चाहिँ हो भनेर अनि त्यो लक्ष्य पुग्न साथै डिसिजन गर्नु पऱ्यो होइन। बिना लक्ष्य चाहिँ नि खालि फलानाले कमायो ढिस्कानाले कमायो भनेको भन अहिले जो कमायो भनेर भनिरहेको छ उहाँहरूले पनि पहिला त त्यो हात त पोलिसक्नु भएको छ भन्छु कि म, उहाँहरूलाई त्यो एक्सपिरियन्स छ कुन बेला चाहिँ के गर्नुपर्छ भन्ने। यो त भनौँ न यो सेयर बजार भनेको कस्तो भयो भने कसैले भनेर त्यो सिक्ने चिज होइन कि, यो चाहिँ हात पोलेपछि मात्र थाहा हुन्छ होइन। सबभन्दा राम्रो चाहिँ नि जहाँ पनि हो यसमा त झन हो भनौँ न, त्यसैले त्यो हात पोल्नको लागि उहाँहरूको कति हात पोल्या त आफूले थाहा छैन नि, उहाँहरूले कमाउनु भएको छ भन्ने मात्र हामीले थाहा छ। न्युजहरू पनि फलानाले यति कमाएर यस्तो ठुलो हुनुभयो भनेर, त्यो ठुलोभित्रको पीडा त बाहिर त्यति आउँदैन। त्यसैले चाहिँ नि त्यो पीडाको लागि चाहिँ हामी भनौँ न त्यो उहाँहरूको पनि पीडा छ, त्यसैले हामीले चाहिँ आफ्नो पीडालाई न्यूनीकरण गर्नको लागि चाहिँ नि अघि भनेकै कुराहरू फलो गऱ्यौँ भने चाहिँ नि सेफर साइडमा हुन्छ, कमाइन्छ पनि। ओके, हुन्छ। इन्भेस्टमेन्ट टक मार्फत हामीलाई र हाम्रो दर्शकलाई पनि यति बेला चाहिँ बढ्दो बजारका जोखिमहरू कस्ता कम्पनीहरू छानेर चाहिँ लगानी गऱ्यो भने आफू सेफर साइडमा बसिन्छ लगायत होइन, यति बेला कारोबार कसरी कहाँबाट आइराख्यो होला अनि यो लगानीकर्ताहरूले किन गाली चाहिँ गर्ने होला होइन, यस्तै वित्तीय साक्षरताको विषयमा जसरी तपाईँले काम गर्नुभएको छ त्यो विषयमा पनि हामीलाई र हाम्रो दर्शकलाई अब विस्तृत रूपमा जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद निकेशी, मलाई पनि भनौँ न आफ्नो कुराहरू राख्न पाएँ र फेरि पनि लगानीकर्ताहरूले बजार बढेको छ कमाउने समय हो कमाउनुहोस् तर जोखिम पनि छ त्यसमा चाहिँ अलिकति सजग हुनुहोस् है,
भन्ने मात्र हो त्यसको लागि त्यो मलाई जुन मौका दिनुभयो त्यसको लागि चाहिँ म तपाईँ र तपाईँको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु हस् धन्यवाद हस् धन्यवाद